हामी स्टडी गर्दैछौ अब के स्टडी गर्दैछौ प्रॉपर्टीज अफ ऑल कॉनिक्स अब जति पनि कॉनिक सेक्सन छ सबैको प्रॉपर्टी आज हामी स्टडी गर्दैछौ ल सो यसको स्टार्टिङ गरौ कसरी जनरल इक्वेसन अफ सेकेन्ड डिग्री बाट अब जनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई है जनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई दैट इज एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बीवाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल्स टू जीरो यही हो नि त जनरल इक्वेसन अफ सेकेन्ड डिग्री अब यसले चाहिँ अब यो इक्वेसनमा डेल्टा डेल्टा छ नि त यहाँ डेल्टा इक्वल्स टू अब डेल्टा भन्नेलाई हामी के भन्छौँ डिस्क्रिमिनेन्ट के भन्छौँ डिस्क्रिमिनेन्ट भन्छौँ ठिक छ डिस्क्रिमिनेन्ट एबिसी प्लस टू एफजिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर यो चाहिँ याद गर्नुपर्छ है यो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको लागि डेल्टा भनेको डिस्क्रिमिनेन्ट हो जस्तो हामीले क्वाड्रेटिक इक्वेसनमा पढ्थ्यो नि त डिस्क्रिमिनेन्ट के बी स्क्वायर माइनस फोर एसी अब त्यही डिस्क्रिमिनेन्टले हाम्रो डिस्क्रिमिनेसन गर्ने काम गर्थ्यो के को बिचमा नेचर अफ फ्रुट्सको बिचमा नेचर अफ फ्रुट्स रुट्स कस्तो आउँछ भन्ने कुरा होइन रियल इक्वल इमेजिनरी त्यो कुराहरू हामीले गरेका थियौँ ठिक छ तर अब यो डेल्टाले के डिटर्माइन गर्छ हाम्रो कस्तो छ कोनिक सेक्सन कुन प्रकारको छ भन्ने कुरा चाहिँ डिस्क्रिमिनेट गर्छ यसले डिटर्माइन गर्छ सो यसको नाम चाहिँ के हो डेल्टा डिस्क्रिमिनेन्ट एबिसी प्लस टू एफजिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर दिस वुड बी मेमोराइज है अब त्यसैलाई यदि हामी म्याट्रिक्स फर्ममा लेख्छौँ भने कसरी लेख्ने एबिसी यसरी है त्यसै गरी एफजिएच यसरी यो अर्डरमा र एफजिएच यो अर्डरमा यसले यसलाई के भन्छ डेल्टा अथवा डिटर्मिनेन्ट अब यही डेल्टाको भ्यालुले हामी डिटर्माइन गर्न सक्छौँ हाम्रो कोनिक सेक्सन कुन टाइपको हो भन्ने कुरा फर इक्जाम्पल एस सी द जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट्स पेयर अफ स्ट्रेट लाइन्स कति बेला रिप्रेजेन्ट गर्छ वेन इफ डेल्टाको भ्यालु कति हुन्छ जिरो हुन्छ डेल्टाको भ्यालु जिरो हुँदा हामी त्यसलाई के भन्छौँ दिस इज पेयर अफ स्ट्रेट लाइन्स त्यो कोनिक सेक्सनले के रिप्रेजेन्ट गर्छ पेयर अफ स्ट्रेट लाइन्स कुन बेला जति बेला डेल्टाको भ्यालु के हुन्छ जिरो हुन्छ ल अर्को सर्कलको कति बेला रिप्रेजेन्ट गर्छ सर्कल त्यो कोनिक सेक्सनले इफ ए इक्वस टू बी हामीले पढेको है सर्कलमा पनि पढाएको थियौँ ए इक्वस टू बी द्याट मिन्स कफिसियन्ट अफ एक्स स्क्वायर र कफिसियन्ट अफ वाई स्क्वायर के हुन्छ बोथ आर इक्वल एउटा केस अर्को केस के हुनुपर्छ कन्डिसन कन्डिसन भनौँ है एज इक्वस टू जिरो द्याट इज एक्स वाई भन्ने टर्म चाहिँ हाम्रो के हुन्छ मिसिङ हुन्छ सर्कलको लागि के हुन्छ ए इक्वस टू बी हुन्छ होइन कफिसियन्ट अफ एक्स स्क्वायर र कफिसियन्ट अफ वाई स्क्वायर बराबर हुन्छ र एच इक्वस टू जिरो हुन्छ द्याट इज हाम्रो एक्स वाई भन्ने टर्म चाहिँ सर्कलमा मिसिङ हुन्छ ठिक छ ल त्यसै गरी अब प्याराबोलाको लागि के हुन्छ हाम्रो एच स्क्वायर इक्वस टू एबी हुन्छ एच स्क्वायर इक्वस टू एबी हुन्छ प्याराबोला रिप्रेजेन्ट गर्नलाई त्यसै गरी इलिप्सको लागि के हुन्छ एच स्क्वायर लेस देन एबी हुन्छ एच स्क्वायरको भ्यालु के हुन्छ एबीभन्दा चाहिँ कम हुन्छ लेस देन एबी त्यसै गरी हाम्रो हाइपरबोलाको लागि के हुन्छ एच स्क्वायरको भ्यालु ग्रेटर देन एबी हुन्छ ठिक छ प्याराबोलाको लागि इक्वस टू इलिप्सको लागि चाहिँ लेस देन र हाइपरबोलाको लागि के ग्रेटर देन र तर तिनटैमा के हुन्छ चारवटैमै सर्कल प्याराबोला इलिप्स र हाइपरबोला चारवटै कोनिक सेक्सनमा के हुन्छ हाम्रो डेल्टा इज नट इक्वस टू जिरो ठिक छ यो कुरा चाहिँ माइन्डमा राख्नु पऱ्यो के पेयर अफ स्ट्रेट लाइन्सको लागि डेल्टाको भ्यालु जिरो हुन्छ तर यो चारवटै कोनिक्समा के हुन्छ हाम्रो डेल्टाको भ्यालु इज नट इक्वस टू जिरो ठिक छ यो पनि माइन्डमा चाहिँ राख्नु पऱ्यो ठिक छ अब यो कसरी याद गर्छु फर इक्जाम्पल हाम्रो सर्कलको लागि इसेन्ट्रिसिटी कति हुन्छ इसेन्ट्रिसिटीको भ्यालु कति हुन्छ जिरो सर्कलको लागि त्यसै गरी प्याराबोलाको लागि एच स्क्वायर इक्वल्स टू एबी छ भने इलिप्सको यसको इसेन्ट्रिसिटी कति हुन्छ इक्वल्स टू वान इसेन्ट्रिसिटी इक्वल्स टू वान इलिप्समा एच स्क्वायर लेस देन एबी छ लेस इट मिन्स यसको इसेन्ट्रिसिटी के हुन्छ लेस देन वान हुन्छ यहाँ ग्रेटर देन साइन छ इट मिन्स यसको इसेन्ट्रिसिटी के हुन्छ ग्रेटर देन वान हुन्छ यसरी पनि याद राख्न सकिन्छ कसरी सर्कलको लागि इसेन्ट्रिसिटी जिरो प्याराबोलाको लागि इक्वल्स टू वान इलिप्सको लागि इसेन्ट्रिसिटी लेस देन वान हाइपरबोलाको लागि के हुन्छ इसेन्ट्रिसिटी ग्रेटर देन वान अब यो कुरा चाहिँ अहिले याद राख्दा चाहिँ बेटर हुन्छ किनभने वान मार्क्स क्वेसनमा यस्तो क्वेसनहरू सोधिदिन्छ है